हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईँहरूसँग उपस्थित भइसकेको छु एउटा एकदमै राम्रो कन्ट्रीको डिमान्ड लिएर। आजको यस भिडियोमा चाहिँ हामीहरू माल्टाबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँहरू पनि माल्टा गएर राम्रो कमाइ गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यस भिडियोमा चाहिँ हामीहरू जान्नेछौँ माल्टाबाट कुन डिमान्ड आएको छ, कुन मेन पावरमा यो डिमान्ड आएको छ र कसरी हामीले जान सकिन्छ, लागत कति लाग्छ, के कुराहरूको रिक्वायरमेन्ट छ, सबै कुराहरू आजको यस भिडियोमा म तपाईँलाई डिटेलमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब सुरु गरौँ आजको यस भिडियोलाई। माल्टाबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ जसको पूर्ण स्वीकृत मिन चाहिँ 2081 साल 3 महिना 23 गते यसको पूर्ण स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ 3072 05 रहेको छ। टोटल यसमा चाहिँ 7 पदको लागि यसमा डिमान्ड रहेको छ। फर्स्टमा रहेको छ बार टेन्डरको लागि, जो कि 10 पुरुषको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली सेल चाहिँ 1,44,244 रुपियाँ तपाईँहरूको मन्थली सेलेरी रहेको छ भने। दोस्रो नम्बरमा चाहिँ क्लिनरको लागि रहेको छ। क्लिनरमा चाहिँ 10 पुरुषको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको सेलेरी चाहिँ 1,44,240 रुपियाँ, यसमा पनि तपाईँहरूको मन्थली सेलेरी रहेको छ। र तिस्रो नम्बरमा चाहिँ फ्याक्ट्री वर्कर एन्ड फुड प्याकिङको लागि रहेको छ, जो कि 25 पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली सेलेरी चाहिँ 1,44,240 रुपियाँ, यसमा पनि तपाईँहरूको मन्थली सेलेरी रहेको छ। त्यसरी 4 चाहिँ हाउस किपर एन्ड असिस्टेन्टको लागि रहेको छ, जो कि 10 पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली सेलेरी चाहिँ 1,44,240 रुपियाँ, यसमा पनि तपाईँहरूको मन्थली सेलेरी रहेको छ। त्यसरी 5 चाहिँ किचन हेल्परको लागि रहेको छ, जो कि 20 पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली सेलेरी चाहिँ 1,44,240 रुपियाँ, यसमा पनि तपाईँहरूको मन्थली सेलेरी रहेको छ। त्यसरी 6 चाहिँ मेन्टेनेन्स पर्सनलको लागि रहेको छ, जो कि 10 पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली सेलेरी चाहिँ 1,44,240 रुपियाँ, यसमा पनि तपाईँहरूको मन्थली सेलेरी रहेको छ। त्यसरी 7 चाहिँ वेटर्स एन्ड रेस्टुरेन्ट स्टाफको लागि रहेको छ, जो कि 15 पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली सेलेरी चाहिँ 1,44,240 रुपियाँ, यसमा तपाईँहरूको मन्थली सेलेरी रहेको छ। यो जति पनि सेलेरी रहेको छ यो चाहिँ बेसिक सेलेरी, यसमा चाहिँ तपाईँले ओटी एन कि ओभरटाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसरी प्रतिदिन चाहिँ तपाईँले 8 काम गर्नुपर्ने हुन्छ, हप्तामा चाहिँ 6 एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने बासविदा चाहिँ कम्पनीले थोकिएको छैन, बासविदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीले दिएको छैन, खाने र बस्ने सुविधा चाहिँ तपाईँले आफैले म्यानेज गर्नुपर्ने हुन्छ। त्यसरी यसको अवधि चाहिँ 2 रहेको छ, कम्तीमा तपाईँले 2 त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी कुराहरू यसमा जानुको लागि यसको अन्तर्वार्ता कहिले होला र कसरी हामीले जान सकिन्छ, यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको असारको 31 हुनेछ, जुलाई 15 हुनेछ। त्यसै गरी तपाईँहरूले एउटा कुरा नोटिस गर्नुपर्ने हुन्छ, लट नम्बर जुन रहेको छ त्यो तपाईँहरूले चेक गर्नुपर्ने हुन्छ। चेक गर्नुको लागि मैले डिस्क्रिप्सनमा एउटा वेबसाइटको लिङ्क राखिदिएको छु, जो कि गभर्मेन्ट वेबसाइट रहेको छ, त्यसमा गएर तपाईँहरू सजिलैसँग लट नम्बर चेक गर्न सक्नुहुनेछ। यो एकै डिमान्ड हो, त्यसै कारणले तपाईँले लट नम्बर चेक गर्न सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानको लागि लागत कति लाग्छ र कसरी हामीले जान सकिन्छ, यसमा जानको लागि चाहिँ यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता अनि कम्पनीले नै बिहोर्ने छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि कम्पनीले नै बिहोर्ने छ। त्यसरी स्वदेशमा गरिने म्यानेजमेन्ट बिमा कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता अनि कम्पनीले नै बिहोर्ने छ। त्यसरी रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने, जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारलाई हायर टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाताले नै दिनेछ। त्यसरी भिजा शुल्क कसले बिहोर्ने भनेको छ, भिजा शुल्क पनि रोजगारदाताले नै बिहोर्नेछ। त्यसरी भिजा स्टेम्पिङ शुल्क कति लाग्ने र कसले बिहोर्ने भनेको छ, भिजा स्टेम्पिङ शुल्क पनि रोजगारदाताले नै बिहोर्नेछ। त्यसरी अभिमुखीकरण शुल्क कति लाग्ने र कसले बिहोर्ने भनेको छ, अभिमुखीकरण शुल्क चाहिँ 700 रुपियाँ, जो कि रोजगारदाताले नै तिर्नेछ। त्यसरी कल्याणकारी कोषको लागि कति लाग्ने र कसले बिहोर्ने भनेको छ, कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि रोजगारदाताले नै दिनेछ। त्यसरी सेवा शुल्क चाहिँ निःशुल्क रहेको छ, यानि कि यो फ्री भिजा फ्री टिकट भनेर आएको छ, तर यसमा तपाईँहरूले मेन पावरमा जाँदाखेरि अलि पैसा धेरै पनि भन्न सक्छ, त्यसै कारणले अलि होसियार भएर काम गर्नुहोला। त्यसरी अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी हामीले जान सकिन्छ, यो मेन पावरको नाम चाहिँ एसआर ग्रुप नेपाल प्राइभेट लिमिटेड रहेको छ। यसको सबै मोबाइल नम्बर तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू यो अनलाइनबाट नै एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ कसरी एप्लाई गर्ने त्यसको बारेमा पनि भन्नेछु। त्योभन्दा सानो एउटा डिस्क्लेमर, एसआर ग्रुप नेपाल प्राइभेट लिमिटेड मेन पावरलाई चाहिँ हामीले पर्सनली चिनेको मेन पावर चाहिँ होइन, यो डिमान्ड हामीले वैदेशिक रोजगारको गभर्नमेन्ट वेबसाइटबाट लिएको
डिमान्ड रहेको छ र यसको लट नम्बर चेक गर्दा लट नम्बर पनि सही थियो र यो डिमान्ड साँच्चीकै आएको छ। यदि तपाईँहरू जाँदै हुनुहुन्छ भने चाहिँ यो मेन पावरमा अलि होसियार भएर जानु होला, किनकि हामीले पनि चिनेको मेन पावर होइन कस्तो छ भनेर थाहा छैन हामीलाई पनि। यदि तपाईँहरू यसमा जाँदै हुनुहुन्छ भने चाहिँ पैसाको लागि चाहिँ अलि होसियार हुनुहोला, यिनीहरूले धेरै पनि भन्न सक्छन् लागत, त्यसै कारणले अलि होसियार भएर काम गर्नुहोला। र एप्लाई कसरी गर्ने, सिम्पल तपाईँले गुगलमा जानुहोला या त डिस्क्रिप्सनमा एउटा वेबसाइटको लिङ्क छ, वेबसाइट लिङ्क भनेर आउनुहुन्छ, सिम्पल त्यसमा क्लिक गरिसकेपछि तपाईँ गुगलमा जानुहुनेछ। क्लिक गरिसकेपछि तपाईँहरू यस्तो पेजमा आउनुहुनेछ, सबभन्दा माथि जो अनलाइन जब्स लेखेको छ त्यसमा एकचोटि क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँ यस्तो पेजमा पुग्नुहुनेछ जो कि तपाईँ यो अफिसियल जब भ्याकेन्सीको वेबसाइट रहेको छ। यसमा आइसकेपछि तपाईँहरू के गर्नुपर्ने हुन्छ, अलि तल जानुपर्ने हुन्छ। तल गएपछि यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ माल्टा वर्किङ डिमान्ड इन नेपाल भनेर भनेको छ। सिम्पल यसलाई एकचोटि क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि तपाईँहरू यस्तो पेजमा पुग्नुहुनेछ। अलि तल गइसकेपछि तपाईँले यसको बारेमा क्वालिफिकेसन के चाहिन्छ र वर्किङ एक्सपिरियन्स के चाहिन्छ सबै कुराहरू यसमा हेर्न सक्नुहुनेछ। र त्यति गरिसकेपछि तपाईँले यसको डिमान्ड लेटर पनि हेर्न सक्नुहुन्छ। डिमान्ड को यदि तपाईँहरू यो डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँहरू डाइरेक्ट एप्लाई गर्न चाहनुहुन्छ अनलाइनबाट भने एप्लाई नाउमा एकचोटि क्लिक गर्नुहोस्। त्यति गरिसकेपछि 4 सेकेन्डको काउन्टडाउन हुनेछ। 4 सेकेन्डपछि चाहिँ फेरि एउटा कन्टिन्यू बटन आउनेछ। सिम्पल यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरेपछि तपाईँको एउटा यस्तो फर्म आउनेछ। अवश्य पनि तपाईँहरू युरोप कन्ट्रीमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूसँग एउटा सिभी हुनुपर्ने हुन्छ। सिभी बनाउनुको लागि तपाईँले कहीँ जानु पर्दैन, तल जानु होला। सिम्पल यसमा आफ्नो डिटेल्सहरू भर्नु होला, जस्तो कि आफ्नो फर्स्टमा नाम दिनुहोस्। यहाँनिर मैले आफ्नो नाम दिन्छु। नाम दिइसकेपछि एज दिनुपर्ने हुन्छ तपाईँले, जस्तो कि मैले एज दिएँ। र त्यसै गरी स्किल, तपाईँ कुन कामको लागि जाँदै हुनुहुन्छ, जस्तो कि म इक्जाम्पलको लागि कुक राखिदिन्छु। र एक्सपिरियन्स कति छ त्यो लेख्नुपर्ने हुन्छ। एक्सपिरियन्स सिर्फ तपाईँले नम्बरमा लेख्नुपर्ने हुन्छ, जस्तै 4 वर्ष छ भने चाहिँ 4 लेख्नु होला र क्रिएटमा एकचोटि क्लिक गर्नुहोस्। यति गएपछि तपाईँहरूको एउटा सानो तपाईँको बारेमा यसले लेखेर दिनेछ र यो तपाईँले के गर्नुपर्ने हुन्छ, सिम्पली कपी रिजल्टमा क्लिक गर्नुहोस्। यति गएपछि यो सबै ट्याक्सहरू कपी हुनेछ। त्यति गएपछि सिम्पल तपाईँले इमेलमा क्लिक गर्नुहोला। इमेलमा क्लिक गरेपछि तपाईँले जुन कपी गर्नुभएको छ त्यो यसरी इमेलमा क्लिक गर्नुहोस् र सिम्पल जिमेलमा एकचोटि आउँछ क्लिक गर्नुहोस्। यस्तै जिमेलमा क्लिक गरेपछि तपाईँ रिटायर भएर जिमेल एप्लिकेसनमा पुग्नुहुनेछ र यहाँनिर आइसकेपछि जस्तो कि माथि मेन पावरको इमेल रहेको छ र यहाँनिर तपाईँले सब्जेक्टमा जब्स लेख्नुपर्ने हुन्छ। त्यसरी यसमा तपाईँले जुन कपी गर्नुभएको छ सिम्पल तपाईँले के गर्नुपर्ने हुन्छ, पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गरेपछि तपाईँहरूको यस्तो अप्सनहरू आउनेछ। सिम्पल तपाईँले यहाँनिर सेन्डमा क्लिक गरिदिनुपर्ने हुन्छ। यति गरेपछि तपाईँहरू फेरि रिटर्न आउनुहुनेछ। रिटर्न आइसकेपछि तपाईँले कलमा एकचोटि क्लिक गर्नुहोस्। कलमा क्लिक गरिसकेपछि सिम्पली फोनमा एकचोटि क्लिक गर्नुहोस्। त्यति गरिसकेपछि तपाईँहरू यस्तो एउटा पेज आउनेछ। सिम्पली यहाँनिर अटोमेटिक नम्बर आउनेछ। सिम्पल तपाईँले के गर्नुपर्ने हुन्छ, कल गर्नुपर्ने हुन्छ। कल गरेपछि तपाईँले यसको बारेमा सबै इन्फर्मेसन, जस्तो कि तपाईँले जुन मेल पठाउनु भएको छ मेल चेक गर्ने भन्नुपर्ने हुन्छ। तपाईँले मैले पहिले नै मेल पठाइसकेको छु, तपाईँले चेक गर्नुहोस् मेरो यस्तो यस्तो क्वालिफिकेसन छ, तपाईँले त्यो भन्नुपर्ने हुन्छ। त्यति गरेपछि तपाईँहरू सबैभन्दा अगाडि नै एप्लाई गर्न सक्नुहुनेछ। अवश्य पनि तपाईँलाई भिडियो मन परेको होला, भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्। अबदेखि चाहिँ हामीले के सोचिरहेको छौँ भने नयाँ नयाँ अपडेट, तपाईँले कसरी घरमै बसेर अनलाइनबाट नै जबको लागि एप्लाई गर्ने बिना मेन पावरको युज गरेर, त्यसको बारेमा पनि भिडियो बनाउँ सोचिरहेछौँ। अवश्य पनि तपाईँहरूलाई यस्तो भिडियोहरू चाहिएको छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। र साथै धेरै मेन पावरलाई चाहिँ ब्ल्याकलिस्ट गरिसकेको छ नेपाल सरकारले, त्यसै कारणले त्यसको बारेमा पनि म सेकेन्ड भिडियोमा भन्नेछु। कुन कुन मेन पावरमा, यदि तपाईँहरू त्यो मेन पावरमा काम गराउँदै हुनुहुन्छ भने चाहिँ त्यो मेन पावरमा नजानु होला भनेर म तपाईँलाई पुरै मेन पावरको नाम र लिस्ट सबै दिनेछु। त्यसैले च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला। भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई पनि लाइक गरिदिनुहोस्। थ्याङ्क्स फर वाचिङ। जय नेपाल।